साथीहरू नमस्कार। द जब इन्फो नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। साथीहरू सधैँ आज पनि मैले तपाईँहरूको लागि एउटा नयाँ जब भ्याकेन्सी लिएर आएको छु। यस्तै किसिमका भ्याकेन्सीहरू सबैभन्दा पहिला थाहा पाउनको लागि यस हाम्रो द जब इन्फो नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। साथीहरू यो भ्याकेन्सी चाहिँ समता घरेलु लघु वित्तीय संस्था लिमिटेडले मिति 2079 1 महिना 16 गते जारी गरेको हो। साथीहरू यो भ्याकेन्सीमा के पदको लागि भ्याकेन्सी खुलाएको छ त यस समता घरेलु लघु वित्तीय संस्था लिमिटेडले, त्यो सम्बन्धी सम्पूर्ण जानकारी यहाँ तल उल्लेख गरिएको छ। साथीहरू म सरसर्ती भन्न गइरहेको छु, ध्यान दिएर भिडियो अन्तिमसम्म हेरिदिनु होला। नेपाल राष्ट्र बैङ्कबाट ख वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको यस समता घरेलु लघु वित्तीय संस्था लिमिटेडको केन्द्रीय इलाका तथा शाखा कार्यालयहरूमा देय बमोजिम पदका लागि दक्ष जनशक्ति आवश्यक भएको हुँदा न्यूनतम योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। कर्म संख्या, विभाग, जिम्मेवारी, तह, आवश्यक संख्या, कार्यक्षेत्र, न्यूनतम शैक्षिक योग्यता र विशेष ग्राह्यता कसलाई दिन्छ त्यो पनि यहाँ उल्लेख गरिएको छ। कर्म संख्या 1 मा चाहिँ जनशक्ति तथा तालिम विभागमा चाहिँ वरिष्ठ अधिकृत, अधिकृत, सहायक अधिकृत, कनिष्ठ अधिकृत, वरिष्ठ सहायक, आवश्यक संख्या चाहिँ केही, कार्यक्षेत्र चाहिँ केन्द्रीय कार्यालयको लागि चाहिँ मागेको। न्यूनतम योग्यता चाहिँ अधिकृतको लागि चाहिँ सम्बन्धित विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्था सम्बन्धी विभागमा अधिकृत कम्तीमा 3 वर्षको कार्य अनुभव हुनुपर्ने। सहायक स्तरको लागि चाहिँ कम्तीमा +2 उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्ने। विशेष ग्राह्यता चाहिँ बैङ्क तथा वित्तीय संस्थाको केन्द्रीय कार्यालयको सम्बन्धित विभागमा कार्यरत अनुभवी उम्मेदवारलाई प्राथमिकता दिइनेछ। 2 नम्बरमा चाहिँ वित्त विभाग, कनिष्ठ, वरिष्ठ अधिकृत, सहायक, आवश्यक संख्या केही, केन्द्रीय कार्यालयको लागि चाहिँ अधिकृत, व्यवस्थापन संकायमा कम्तीमा स्नातक तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्था सम्बन्धी विभागमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्ने। सहायक स्तरमा चाहिँ कम्तीमा +2 व्यवस्थापन संकायमा उत्तीर्ण गरी 2 वर्षको कार्य अनुभव भएको हुनुपर्ने। विशेष ग्राह्यता अडिट फर्म रही लेखा परीक्षण सम्बन्धी कार्य अनुभव उम्मेदवारलाई प्राथमिकता दिइने। 3 नम्बरमा लेखा विभागको लागि चाहिँ वरिष्ठ अधिकृत, कनिष्ठ अधिकृत र वरिष्ठ सहायक, आवश्यक संख्या चाहिँ केही, कार्यक्षेत्र चाहिँ केन्द्रीय कार्यालयमै। न्यूनतम शैक्षिक योग्यता अधिकृत स्तरको लागि चाहिँ व्यवस्थापन संकायमा कम्तीमा स्नातक तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्था सम्बन्धी विभागमा अधिकृत स्तरमा चाहिँ कम्तीमा 3 वर्षको कार्य अनुभव र सहायक स्तरको लागि चाहिँ +2 उत्तीर्ण गरी व्यवस्थापन संकायमा सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्ने। विशेष ग्राह्यता चाहिँ बैङ्क तथा वित्तीय संस्था केन्द्रीय कार्यालयको सम्बन्धित विभागमा कार्य अनुभव भएको उम्मेदवारलाई चाहिँ प्राथमिकता दिइनेछ। 4 नम्बरमा चाहिँ साथीहरू कर्जा जोखिम तथा असुली विभागको लागि चाहिँ वरिष्ठ अधिकृत, कनिष्ठ अधिकृत र कनिष्ठ सहायक अधिकृत, आवश्यक संख्या चाहिँ केही, केन्द्रीय कार्यालयमा चाहिँ तपाईँको माग भएको छ। अधिकृत स्तरको एप्लाई गर्न चाहनुहुन्छ भने स्नातक तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्था सम्बन्धित विभागमा अधिकृत स्तरमा कम्तीमा 3 वर्षको कार्य अनुभव हुनुपर्ने र सहायक स्तरमा काम गर्न चाहनुहुन्छ भने कम्तीमा +2 उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव हुनुपर्ने। लघु वित्त संस्थाको केन्द्रीय कार्यालय सम्बन्धित विभागमा कार्य अनुभव उम्मेदवारलाई प्राथमिकता दिइने। सूचना तथा प्रविधि विभागमा चाहिँ अधिकृत, कनिष्ठ अधिकृत, वरिष्ठ अधिकृत, आवश्यक संख्या चाहिँ केही, तपाईँको केन्द्रीय कार्यालयमा चाहिँ आवश्यक परेको र तपाईँको शैक्षिक योग्यता चाहिँ आइटी इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ कम्तीमा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्ने र तपाईँलाई चाहिँ विशेष ग्राह्यता चाहिँ लघु वित्त संस्थाको केन्द्रीय कार्यालयको सम्बन्धित विभागमा कार्य अनुभव उम्मेदवारलाई चाहिँ प्राथमिकता दिइने। ग्राहक सेवा डेस्क रिसेप्सनिस्टमा चाहिँ सहायक अधिकृत, कनिष्ठ अधिकृत र वरिष्ठ अधिकृत गरी
एकजना महिला मागेको छ, जुन चाहिँ केन्द्रीय कार्यालयको लागि हो। अधिकृत स्तरको लागि चाहिँ कम्तीमा स्नातक त उत्तीर्ण गरी फ्रन्ट डेस्क म्यानेजमेन्ट सम्बन्धी कार्यमा कम्तीमा 1 वर्ष कार्य अनुभव भएको र सहायक स्तरको लागि चाहिँ कम्तीमा +2 उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्ने र विशेष गरी यता कस्टमर सर्भिस ह्यान्डलिङ सम्बन्धी तालिम लिएको वा कार्य अनुभव भए इमेल, इन्टरनेट, नेपाली तथा अङ्ग्रेजी टाइपिङ गर्न सक्ने अनुभवी उम्मेदवारलाई चाहिँ प्राथमिकता दिइने। अनुगमन अधिकृत इलाका प्रमुख चाहिँ रहेको छ। पद चाहिँ सहायक अधिकृत, कनिष्ठ अधिकृत, आवश्यक सङ्ख्या चाहिँ केही। त्यसपछि तपाईँको कार्यक्षेत्र चाहिँ तोकिएको इलाकामा गई चाहिँ तपाईँले काम गर्नुपर्ने। तपाईँको न्यूनतम शैक्षिक योग्यता स्नातक तह उत्तीर्ण गरी लघु वित्तीय संस्थाको शाखामा प्रमुखको रूपमा कम्तीमा 3 वर्षको कार्य अनुभव वा +2 उत्तीर्ण गरी लघु वित्त संस्थाको शाखामा प्रमुख रूपमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्ने। र तपाईँलाई विशेष गरेर त चाहिँ लघु वित्त संस्थाको अनुगमन तथा सुपरिवेक्षण विभाग क्षेत्रीय इलाका कार्यालयमा रही शाखाहरूको अनुगमन तथा सुपरिवेक्षण सम्बन्धी कार्य अनुभव साथै मोटरसाइकल चलाउन र अनुमति पत्र भएको उम्मेदवारलाई चाहिँ प्राथमिकता दिइनेछ। शाखा प्रमुखको लागि चाहिँ वरिष्ठ सहायक र सहायक आवश्यक सङ्ख्या चाहिँ केही। तपाईँको कार्यक्षेत्र चाहिँ यस लघु वित्तका चाहिँ शाखा कार्यालयहरूमा रहनेछ, जसको लागि तपाईँको न्यूनतम शैक्षिक योग्यता +2 उत्तीर्ण गरी लघु वित्त संस्थामा कम्तीमा 3 वर्षको कार्य अनुभव वा SLC SE उत्तीर्ण गरी 4 वर्षको कार्य अनुभव भएको हुनुपर्ने। आवेदन दिने पद वा एक तह तल्लो पदमा लघु वित्त संस्थामा शाखा प्रमुखको रूपमा कार्य गरेको तथा मोटरसाइकल चलाउन अनुमति प्रमाणपत्र पाएको उम्मेदवारलाई चाहिँ प्राथमिकता दिइनेछ। फिल्ड कर्मचारी कनिष्ठ सहायक आवश्यक सङ्ख्या चाहिँ केही। तपाईँको कार्यक्षेत्र चाहिँ शाखा कार्यालयहरूमा चाहिँ SLC वा SE उत्तीर्ण गरी लघु वित्त संस्थामा कम्तीमा 1 वर्ष कार्य गरी वा +2 उत्तीर्ण भएको हुनुपर्ने। तपाईँको चाहिँ विशेष गरेर यता मोटरसाइकल, स्कुटर चालक अनुमति पत्र भएको उम्मेदवारलाई चाहिँ विशेष प्राथमिकता दिइने। प्रशिक्षार्थी पनि केही मागेको छ। तपाईँको मेन कार्यस्थल चाहिँ शाखा कार्यालयहरू, यसका विभिन्न शाखा कार्यालयहरू रहेका छन् यस लघु वित्तका। त्यसमा चाहिँ तपाईँहरूलाई आवश्यक परेको छ जुन चाहिँ SLC र SE उत्तीर्ण गरेको हुनुपर्ने। तपाईँलाई चाहिँ विशेष प्राथमिकता चाहिँ मोटरसाइकल, स्कुटर चालक अनुमति पत्र भएकोलाई चाहिँ विशेष प्राथमिकता दिइने भनिएको छ साथीहरू। उमेरको हद चाहिँ तपाईँहरूको अधिकृत तहमा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र अन्य सबै पदका लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर महिलाको हकमा चाहिँ माथिल्लो उमेरको हक 5 वर्ष थप हुनेछ भनेको छ। यस वित्तीय संस्थाको बहालवाला कर्मचारीको हकमा चाहिँ उम्मेदवारको हकबन्दी लाग्ने छैन भनेको छ। आवेदन दिने अन्तिम मिति चाहिँ सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। छनौट प्रक्रिया चाहिँ लिखित र अन्तर्वार्ता दुवै हुनेछ। आवेदन दिने ठेगाना चाहिँ वित्तीय संस्थाको वेबसाइट www.samata.org.np मा गई करियर सेक्सनको एप्लाई वा अन करियर भ्याकेन्सीमा क्लिक गरी आवश्यक विवरणहरू भरि पठाउनु पर्नेछ वा वित्तीय संस्थाको केन्द्रीय कार्यालय बनेपा काभ्रे पलाञ्चोकमा दरखास्तसहित आवश्यक कागजातहरू बुझाउन सकिनेछ। कर्मचारी आवश्यकता रद्द गर्न सक्ने वा आवेदन स्वीकार अस्वीकार गर्ने सम्पूर्ण अधिकार यस संस्थामा निहित रहनेछ। यहाँ चाहिँ तपाईँहरूले कसरी भ्याकेन्सीमा एप्लाई गर्ने त, कसरी घरबाटै तपाईँले एप्लाई गर्ने त भनेर यहाँ भनिएको छ। तपाईँले चाहिँ अनि त्यसपछि तपाईँहरूलाई चाहिँ अब कर्मचारी राख्ने रद्द गर्ने चाहिँ सम्पूर्ण अधिकार चाहिँ यही लघु वित्तमा नै निहित रहनेछ भनेको छ। पदपूर्ति समिति, समता घरेलु वित्तीय संस्था लिमिटेड, समता घरेलु लघु वित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्रको खबरको इजाजत प्राप्त राष्ट्रिय स्तरको एउटा लघु वित्त संस्था भएकाले तपाईँले यसमा चाहिँ चाहनुहुन्छ भनेपछि तपाईँको न्यूनतम योग्यता पुग्छ भनेपछि जुनमा पुग्छ त्यसमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुनेछ।